कयौँ दिन बिते कयौँ रात बिते तिम्रो पर्खाइमा सयौँ दिन बिते थाहै भएन त्यो दिन थियो कि रात थियो थाहै भएन त्यो दिन थियो कि रात थियो एउटा कुरा मात्रै थाहा भयो त्यो हृदयमा तिम्रै बास थियो राति ढुङ्गामा पल्टेर आकाशतिर हेर्थे आकाशमाथि मन्द ताराहरूको भिड देख्थे आकाशमाथि मन्द ताराहरूको भिड देख्थे म सोच्थे यस्तै ताराहरूको भेल जस्तै मानिसहरूको पनि एउटा भेल होला म सोच्थे यस्तै ताराहरूको भेल जस्तै मानिसहरूको पनि एउटा भेल होला त्यो भेलमा एउटा परी होलिन् ती परी मेरै होलिन् सुन म तिमीलाई एउटा कथा सुनाउँछु एउटा सहरमा दुई प्रेमी थिए अरे एक दिन प्रेमीले प्रेमिकालाई भनेछ माया यदि कुनै दिन मैले यो संसार छोडेर जानु पर्यो भने माया यदि कुनै दिन मैले यो संसार छोडेर जानु पर्यो भने तिमी मेरा लागि के गर्न सक्छौ प्रेमिकाले मुस्कुराउँदै भनेछे तिमी मेरो मुटुको राजा हौ म त एउटा बगैँचाकी फुल हुँ र तिमी त्यो फुलको माली हौ माली बिना फुल कहिल्यै फुल्न सक्दैन तिमी नभए म यो संसारमा बाँच्नुको अर्थ नै के होला र प्रिय भन्दा भन्दै त्यो दिन आएछ माली यो संसार छोडेर जान लागेछ मालीले फुललाई भनेछ म जान लागे तिमी भने बसिरहनु है फुल रोइरहेकी रहेछ र बिस्तारै भनेछ म त तिम्रै भरोसा फुलेको फुल हुँ म त तिम्रै भरोसामा फुलेको फुल हुँ माले बिना फुलको अस्तित्व कहाँ रहन्छ र बरु तिमीभन्दा अघि म यो संसार त्यागुला सायद यो एउटा कथा थियो होला सायद यो एउटा कथा थियो होला तर यसभित्र त्यागको सुगन्ध लुकेको छ सायद यो एउटा कल्पना थियो होला तर यसभित्र दुई प्रेमीको साँचो प्रेम धड्किरहेछ यो कथा अरू कसैको होइन यो त तिमी र मेरो प्रेम कहानी हो बरु तिमी माली बन म त्यो बगैँचाको फुल बनोला बरु तिमी माली बन म त्यो बगैँचाको फुल बनोला बरु तिमीभन्दा अघि म यो संसार त्यागोला बरु तिमी मेरो मुटुको रानी बन म त्यो बगैँचाको फुल बनोला बरु तिमी मेरो मुटुको रानी बन म त्यो बगैँचाको फुल बनोला तिमी मलाई मलजल गर म फुल बनोला यदि कुनै दिन तिमीले मलाई सोध्यौ तिमी मेरो लागि के गर्न सक्छौ म भन्नुला तिम्रा लागि यो संसार त्याग्नु परे म खुसी साथ त्यागिदिउँला म भन्नुला तिम्रो लागि यो संसार त्याग्नु परे म खुसी साथ त्यागिदिउँला